नमस्ते, स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। म आज हजुरहरूलाई यस्तो डिजाइनको स्वेटरको बुट्टा लिएर उपस्थित भइसके। यो बुट्टा हजुरलाई मन पर्छ भने टोपीमा पनि प्रयोग गर्न सक्नुहुन्छ र बेबी स्वेटर अनि लेडी स्वेटरमा एकदमै राम्रो मानिन्छ र यो सिंगल गरेर राख्ने हो भने जेन्ट्स स्वेटरमा पनि राम्रो मानिन्छ, तर धेरै जसो लेडिज स्वेटरमा एकदमै चलेको बुट्टा हो। आज मैले हजुरलाई यो बुट्टा एकदमै सजिलोसँग सिकाउँदै छु, पक्कै पनि बुझ्नुहुनेछ। र यदि जति पनि मेरो यस च्यानलमा जोडिनु भएको छ उहाँहरूलाई धेरै धन्यवाद। र यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला अनि आफूले सिकिसकेपछि अरूलाई सिकाउनको लागि भिडियो सेयर गरिदिनुहोला भन्दै म आज यस्तो खालको डिजाइन बुन्न सिकाउँदै छु। म सुरु गर्छु। अब चाहिँ यसमा मैले तीर लगाउँछु। यसरी सुरुमा राख्ने मैले 10 नम्बरे काँटीले नै बुन्दै छु। अब यसरी सुरुमा घर तीर लगाउने, आफूलाई जति आवश्यक छ आफूले के बुन्दै हो त्यहीमा भर पर्छ। यति घर लगाइसकेपछि अब यसलाई यसरी छुट्ने। मैले यहाँनिर 5 घरको बुट्टा छ, तर मैले 5 घरको बुट्टा कम्प्लिट भइसकेर पनि 4 घर ओभर राखेको छु, किनकि योतिर मैले 2 घर उल्टो बुन्ने छु र योतिर मैले 2 घर उल्टो बुन्ने छु, बीचमा चाहिँ बुट्टा हुनेछ। अब यसरी हजुरले बोर्डरमा बनाउन चाहनुहुन्छ भने बोर्डर बनाएर पनि बनाउन सक्नुहुन्छ, तर बिना बोर्डर सिधै बुट्टा अप्लाई गर्न पनि सक्नुहुन्छ। मैले त्यसै गरी बनाउँदै छु। बुट्टा बनाउन सुरु गर्दै छु पहिलो लाइनदेखि नै। 5 घरको बुट्टा हो। अब यसलाई यसरी 1 घर ठुट्ने अनि धागा अगाडि ल्याउने। यो 1 घर उल्टो, 1 2 घर। यो बुट्टा बनाउने घर होइन, यो त्यत्तिकै उबारा घर हो। 1 2 घर यत्तिकै रहन्छ। अब यो 2 घरदेखि योतिर चाहिँ बुट्टाको घर सुरु भयो। यो 5 घरको एउटा बुट्टा 5 घरको एउटा बुट्टा बन्ने गर्छ। अब बुट्टा सुरु भयो। सुरुमा हजुरले यो 2 घर नगराए पनि हुन्छ, 1 घर बुनेर यसरी गराउँदा पनि हुन्छ, या 2 घरलाई यसरी त्यत्तिकै बुन्ने। त्यसपछि अब सुरु 1 2 घर उल्टो, धागा पछाडि 1 घर सुल्टो, धागा अगाडि 2 घर उल्टो, 1 2 घर उल्टो। हेर्न सक्नुहुन्छ यो 2 घरलाई नगर्नुस्। 1 2 3 4 5 घरको एक ठाउँको बुट्टाको घर भयो। त्यसपछि अब फेरि धागा पछाडि 5 घर सुल्टो, 1 2 3 4 5 घर सुल्टो, धागा अगाडि 2 घर उल्टो, 1 2 घर उल्टो, धागा पछाडि 1 घर सुल्टो, धागा अगाडि 2 घर उल्टो। त्यसपछि फेरि धागा पछाडि 5 घर सुल्टो, 1 2 3 4 5 घर सुल्टो, धागा अगाडि 1 2 घर उल्टो, धागा पछाडि 1 घर सुल्टो, धागा अगाडि 2 घर उल्टो, 1 2 घर उल्टो। त्यसपछि फेरि धागा पछाडि 5 घर सुल्टो, 1 2 3
4 5 5 घर सुल्टो धागा अगाडि 2 घर उल्टो 1 2 2 घर उल्टो धागा पछाडि 1 घर सुल्टो धागा अगाडि 2 घर उल्टो। यसरी 5 घरको बुट्टा बन्दै जान्छ। त्यसपछि यो अन्तिममा फेरि 2 घर त्यत्तिकै उल्टो बुन्ने। यसरी फर्स्ट रोमा यसरी कम्प्लिट गरिसकेपछि अब सेकेन्ड रोमा पनि ख्याल गर्नुपर्ने छ। जुन यो छिउको 2 घर बुट्टा नबन्ने 2 घर छ यसलाई 1 घर ठुट्ने धागा अगाडि गराउने अनि यो 1 घरलाई उल्टै बुन्ने। धागा पछाडि गराउने अनि 2 घर सुल्टो 1 2 2 घर सुल्टो धागा अगाडि 1 घर छ यसलाई नबुनेर त्यत्तिकै ठुट्ने। यसरी त्यसपछि फेरि धागा पछाडि गराउने अनि 2 घर सुल्टो। जुन यसरी 5 घरमा सुल्टोपट्टि जुन फर्स्ट रोमा 2 घर उल्टो 1 घर सुल्टो 2 घर उल्टो गराएर 5 घर पुर्याएको थियो, यो सेकेन्ड रोमा चाहिँ 2 घरलाई सुल्टो बुन्ने, बीचको 1 घरलाई नबुनेर ठुट्ने अनि फेरि 2 घरलाई सुल्टो बुन्ने। अनि जुन फर्स्ट रोमा 5 घरलाई सुल्टो बुनेको थियो अहिले सेकेन्ड रोमा 5 घरलाई उल्टै उल्टो। यसरी 1 2 3 4 5 त्यसपछि फेरि 2 घर सुल्टो 1 2 2 घर सुल्टो अनि यो 1 घरलाई धागा अगाडि गराएर नबुनेर त्यत्तिकै ठुट्ने। त्यसपछि धागा पछाडि गराउने फेरि 2 घर सुल्टो अनि धागा अगाडि गराउने 5 घर उल्टो। यो सेकेन्ड रोमा सुल्टो बुन्ने घरलाई सुल्टै बुन्ने र उल्टो बुन्ने घरलाई उल्टै बुन्ने। धागा पछाडि सुल्टो 2 घर धागा अगाडि 1 घरलाई त्यत्तिकै ठुट्ने अनि फेरि धागा पछाडि गराएर 2 घरलाई सुल्टो बुन्ने। धागा अगाडि 5 घर उल्टै हुन्छ। धागा पछाडि 2 घर सुल्टो धागा अगाडि 1 घर ठुट्ने धागा पछाडि लग्ने अनि 2 घर सुल्टो। यो अन्तिममा चाहिँ यो बुट्टा नबन्ने घर हो, यसलाई यत्तिकै उल्टै उल्टो। यसरी सेकेन्ड रो कम्प्लिट गर्ने। अब थर्ड रोमा सेम बुनाइ गर्ने। फर्स्ट रोको जस्तै जुन पहिलो लाइनमा बुनियो त्यही बुनाइ तेस्रो लाइनमा पनि बुन्दै जाने। 1 घर उल्टो त्यसपछि यी 2 घर पनि उल्टै बुन्ने। 2 घर उल्टो धागा पछाडि 1 घर सुल्टो धागा अगाडि 2 घर उल्टो धागा पछाडि 5 घर सुल्टो। यो तेस्रो लाइनमा थर्ड रोमा पहिलो लाइन जुन फर्स्ट रो जसरी बुनियो त्यसरी नै बुन्दै जाने। 1 घर सुल्टो 2 घर उल्टो पाँच घर सुल्टो सुल्टोको ठाउँमा सुल्टो उल्टोको ठाउँमा उल्टो बुन्ने।
यसरी थर्ड रो कम्प्लिट भयो। अब यो फोर्थ रो जो कि चौथो लाइनमा पनि सुल्टोमा सुल्टो उल्टोमा उल्टो बुन्दै जाने। धागा अगाडि एक घर उल्टो दुई घर सुल्टो, यसरी सुल्टो। तर यो 20 को एक घरलाई फेरि धागा अगाडि गराएर नबुनेरै ठुट्ने, त्यसपछि धागा पछाडि अनि 2 घर सुल्टो 5 घर उल्टो। यो 20 को एक घरलाई चाहिँ उल्टोपट्टि आउँदा नबुनेरै ठुट्नु पर्छ। त्यसपछि सुल्टोको ठाउँमा सुल्टो र उल्टोको ठाउँमा उल्टो बुनेर उल्टो लाइन कम्प्लिट गर्ने। चौथो लाइन पूरा भयो। अब यो पाँचौं लाइन पनि सेम सुल्टोको ठाउँमा सुल्टो र उल्टोको ठाउँमा उल्टो बनाउने। यसरी यसरी पाँचौं लाइन पनि जस्तो बुनाइ छ त्यस्तै बुनाइ गरेर पूरा गर्ने। अब फेरि छैठौं लाइनमा उल्टोपट्टि सेम बुनाइ गर्ने। दोस्रो लाइन र चौथो लाइनमा जस्तो बुनियो त्यस्तै 2 घर सुल्टो, एक घरलाई नबुनेर त्यत्तिकै ठुट्ने अनि फेरि धागा पछाडि लग्ने अनि 2 घर सुल्टो 5 घर उल्टो। यसै गरी पूरा गर्छु म। यसरी छैठौं लाइन पूरा गर्ने। अब यसरी छैठौं लाइन पूरा गरिसकेपछि सातौं लाइनमा बुट्टा बनाउन सुरु गर्ने। अहिले चाहिँ बुट्टाको ठाउँ मात्रै बसालियो। अब सातौं लाइनमा चाहिँ बुट्टा बनाउन सुरु गर्ने। हेर्न सक्नुहुन्छ। एक घर छुट्ने, धागा अगाडि लिएर यो एक घर उल्टो नै छ र यो जुन यो 5 घर छ 2 घर उल्टो 1 घर सुल्टो 2 घर उल्टो, यसमा पनि अब यसरी सेम बनाउने। अब 1 2 घरलाई उल्टै बुन्ने, 2 घर उल्टो छ 2 घर उल्टै बुन्ने र यो जुन यो 1 घर सुल्टो छ यसमा 5 घर निकाल्ने, धागा पछाडि लग्ने अनि यो जुन 1 घर सुल्टो
यसमा 5 घर, 1 धागा अगाडि गराउने, फेरि यसैमा उल्टो बुन्ने, 2 धागा पछाडि गराउने, यसैमा सुल्टो, 3 धागा अगाडि गराउने, यसैमा उल्टो, 4 धागा पछाडि गराउने, यसैमा सुल्टो। एउटै घरमा 5 चोटि गुहाबेर यहाँनिर 5 घर ल्याउने। 1 2 3 4 5 घर लियो। त्यसपछि अब धागा अगाडि गराउने अनि यो 2 घर उल्टो नै बुन्ने। 1 2 घर उल्टो बुनियो र अब यो जुन सुल्टो 5 घर छ यसलाई 1 घर बनाउने। 1 2 3 4 5 घरलाई 1 घर बनाउनु पर्यो। धागा पछाडि लाग्ने अनि यी 1 2 3 4 5 घरलाई एकैचोटि यो अन्तिमको यो 5 घरबाटै यसरी सुल्टो गुहाबेर बुन्ने। यी सबै एकैचोटि गुहाब्ने अनि सुल्टो बुन्ने। यसरी एउटै घरमा ल्याउने। त्यसपछि धागा अगाडि गराउने अनि 2 घर उल्टो, 2 घर उल्टै हुन्छ। जब यो 1 घर गइरहेको छ यो घरमा धागा पछाडि गराएर 1 घर, धागा अगाडि गराएर 2 घर, धागा पछाडि गराएर 3 घर, धागा अगाडि गराएर 4 घर, एउटै घरमा बुन्नु पर्ने छ र धागा पछाडि गराएर 5 घर गरेर 5 घर ल्याउने। अब चाहिँ यो 5 घर 1 घर भयो, यो 1 घर 5 घर भयो। यसरी एक ठाउँको 5 घर घट्छ, एक ठाउँको 1 घर बढ्छ। एक ठाउँको 5 घर 1 घर हुन्छ, एक ठाउँको 1 घर 5 घर हुन्छ। यसरी नै घर वरपर गरेर आउँदै गर्छ र यसमा घर पनि घट्दैन र घर पनि बढ्दैन। एक ठाउँको घट्यो भने एक ठाउँको आइहाल्छ। त्यसपछि 2 घर उल्टो नै बुन्ने अनि धागा पछाडि अनि जुन यो 5 घर सुल्टो छ यो सुल्टोलाई फेरि 1 घर बनाउने। यो अन्तिमको 5 घरमा यसरी गुहाबेर अलिकति सुरुमा काटीलाई सबै घरमा राख्न अलिकति गाह्रो हुन्छ। यसरी बिस्तारै राखेर सुल्टो बुन्ने यसरी। त्यसपछि धागा अगाडि गराउने अनि 2 घर उल्टो बुन्ने अनि धागा पछाडि गराउने। फेरि यो जुन 1 घर छ 1 घरमा 1 ल्याउने, धागा अगाडि गराउने, यसैमा 2 धागा पछाडि यसैमा 3 धागा अगाडि यसैमा 4 धागा पछाडि यसैमा 5। यसरी 1 घरमा 5 चोटि गोबेर 5 घर ल्याउने। त्यसपछि 2 घर उल्टो नै हुन्छ अनि फेरि 5 घरलाई 1 घर बनाउने। धागा पछाडि लाग्ने अनि यही सुल्टोपट्टि गुहाबेर सबै घरलाई एकैचोटि गुहाब्ने। त्यसपछि सुल्टो भरन राखेर ल्याउने अनि धागा अगाडि 2 घर उल्टो, त्यसपछि 1 घरमा 5 घर बनाउने। त्यसपछि 2 घर उल्टो अनि अन्तिममा जति घर पर्छ त्यति घरलाई यसरी। यसै गरी बुट्टा बनाउँदै हजुरसँग त धेरै घर हुन्छ। यसै गरी बुट्टा बनाउँदै लैजाँदै बुट्टा बनाउँदै लैजाँदै गर्नुपर्ने छ। त्यसपछि अब उल्टोपट्टि फेरि सुल्टोलाई सुल्टो उल्टोलाई उल्टो, सुल्टोलाई सुल्टो उल्टोलाई उल्टो बुन्दै जाने। 1 घर ठुट्ने, धागा अगाडि ल्याउने,
अनि एक घर उल्टो नै हुन्छ, दुई घर सुल्टो। अहिले फेरि बीचमा 5 घर आएको छ, त्यसैले 5 घरलाई उल्टो। ढाका पछाडि दुई घर सुल्टो, 1 2, दुई घर सुल्टो, ढाका अगाडि। जुन यो एक घर 5 घर भएको छ, यी सबै घरलाई उल्टो बुन्ने एक एक गरेर। यी 1 2 3 4 अनि 5, 5 घर उल्टो, ढाका पछाडि 1 2, दुई घर सुल्टो, ढाका अगाडि। अब यो एक घर उल्टो छ, यसलाई फेरि यत्तिकै ठुट्ने अनि ढाका पछाडि अनि दुई घर सुल्टो। अब यसै गरी फेरि सुल्टोपट्टि 3 रो, उल्टोपट्टि 3 रो, यानि कि सुल्टोपट्टि 3 लाइन, उल्टोपट्टि 3 लाइन बुनेर फेरि सुल्टोपट्टि गएर बुट्टा बनाउनु पर्ने छ। यसै गरी बनाउँछु। 5 घर उल्टो नै छ यी। जुन एक घरलाई 5 घर बनाइयो, यसलाई अहिले एक एक गरेर उल्टो बुन्ने। ढाका पछाडि दुई घर सुल्टो, ढाका अगाडि। जुन यो एक घर छ, एक घरलाई त्यत्तिकै ठुट्ने अनि ढाका पछाडि लगेर फेरि दुई घर सुल्टो। यसरी बुन्दै जाने। अन्तिममा दुई घर उल्टो नै छ। यी उल्टोपट्टि यस्तो सेप बन्छ र सुल्टोपट्टि यस्तो बन्छ। अब सेम मुनिको जस्तै गरी बुन्दै जाने। 5 घर सुल्टो, दुई घर उल्टो अनि बीचमा एक घर सुल्टो हुन्छ। यी दुई घर उल्टो छ। अगाडि दुई घर उल्टो गराएर यहाँनिर एक घर सुल्टो बनाइन्थ्यो भने अब एक घर सुल्टोको ठाउँमा 5 घर आइसक्यो र 5 घरमा एक घर बन्न गइसक्यो। अब फेरि यही घरहरूलाई मुनि जस्तो बुनियो त्यस्तै गरी 6औं लाइन पुरा गर्ने अनि 7औं लाइनमा फेरि यही बुनाइ रिपिट गर्ने। अब ढाका पछाडि 5 घर सुल्टो। यसरी एक ठाउँमा एक लाइनमा एक ठाउँमा बुट्टा बन्छ र एक लाइनमा एक ठाउँमा बुट्टा बन्छ। अहिले यहाँनिरको बुट्टामा यहाँनिर एक घरमा 5 घर बन्यो, यहाँनिर 5 घरमा एक घर बन्यो। अब फेरि अर्को लाइनमा यहाँनिर फेरि 5 घर बन्छ, यहाँनिर एक घर बन्न आइहाल्छ। यसरी पालै पालो गरेर बुन्दै जाने। सुल्टोपट्टि उल्टोपट्टि सुल्टो बुनाइलाई सुल्टै गर्छु र उल्टो बुनाइलाई उल्टै गरेर बुन्दैछु। फेरि 6 लाइन। यी यसरी यो एक घरलाई चाहिँ उल्टोपट्टिमा नबुनेर त्यत्तिकै यसरी सार्नुपर्छ हरेक लाइनमा। तर 5 घर उल्टोलाई चाहिँ उल्टै बुन्ने। बीचको जब एक घर उल्टो आउँछ उल्टोपट्टि, त्यसलाई चाहिँ ठुट्ने नबुनेर। यसै गरी मैले फेरि अब 6 लाइन पुरा गर्छु।
अब यसमा बुट्टा फेरि बनाउनु पर्ने छ। एक यसरी फेरि उल्टो भरिलाई उल्टै उल्टो बुन्ने, धागा पछाडि गराउने अनि 1 2 3 4 5 5 घरलाई यसै गरी सुल्टोपट्टि बुनेर बन्द गर्ने। यी धागा अगाडि गराउने अनि फेरि 2 घर उल्टो छ। अब यो जुन यो 1 घर सुल्टो छ यसमा फेरि 5 घर बनाउने, धागा पछाडि गर्ने अनि 1 2 3 4 5 सुल्टो फेरि 1 2 2 घर उल्टो, धागा पछाडि फेरि 5 घरलाई फेरि 1 घर बनाउने, यसै गरी धागा अगाडि 1 घर 2 घर सुल्टो, फेरि यही 1 घरमा फेरि 1 2 3 4 अनि 5 ए धागा अगाडि फेरि 2 घर उल्टो, फेरि यही 5 घरलाई यसरी। अब प्रत्येक राउन्डमा यसै गरी बुन्दै 5 घरलाई 1 घर 1 घरलाई 5 घर बनाउँदै बुन्दै गरेर लैजानु पर्ने छ। म अब यसै गरी धेरै बुन्छु। यसरी एउटा बुट्टा कम्प्लिट हुन्छ, अर्को बुट्टा सुरु हुन्छ, एउटा बुट्टा कम्प्लिट हुन्छ, अर्को बुट्टा सुरु हुन्छ। यसरी सकाउने, त्यसपछि अब फेरि उल्टोपट्टि सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो गरेरै पुरा गर्ने। यी अब जब यो 1 घर आउँछ 1 घरलाई फेरि यसरी नबुनेरै ठुट्ने अनि फेरि धागा पछाडि गराएर सुल्टोलाई सुल्टै बुन्ने, उल्टोलाई उल्टै बुन्ने। अब फेरि 5 घर उल्टो, यसै गरी एकदम राम्रो खालको डिजाइन बनाउन सक्नुहुन्छ। एक घरलाई त्यत्तिकै ठुट्ने अनि धागा पछाडि गर्ने अनि यसरी सुल्टोपट्टि यसै गरी बुट्टा बनाउँदै बन्द गर्दै बुट्टा बनाउँदै बन्द गर्दै गर्दा यस्तो राम्रो बुट्टाको डिजाइन बन्ने गर्छ। हजुरलाई आजको यो बुट्टाको डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला भन्दै आजको यो बुट्टा डिजाइनबाट म छुटिन्छु। नमस्ते।